स्वागत छ तपाईलाई निलसको भान्सामा। निलसको भान्सामा आज के पाक्दैछ? निलसको भान्सामा पाक्दैछ आज मस्यौराको तरकारी। हेर्नुस् त कस्तो जतनले राखेको छु मैले मस्यौरा। के गर्नु, आफूले बनाइदैन, कति माया गरेर मम्मीले पोको पारेको यो मस्यौरालाई चाहिँ घरमा ल्याएर जतनले राखिन्छ अनि बेला बेलामा बनाएर खाइन्छ। असाध्यै मिठो लाग्छ मलाई। तपाईहरूलाई पनि एकदमै मिठो स्वाद चाहिएको छ भने चाहिँ तपाईहरूको मस्यौरा एकदम फ्रेस हुनुपर्छ। ढुसी लागेको छ भने घाममा सुकाएर प्रयोग गर्न सक्नुहुन्छ है तपाईहरूले। मैले लिएको छु सिलौटोमा पिनेको मसला। सिलौटोमा किन पिने भनेर म तपाईहरूलाई भनिहाल्छु नि हैन। सिलौटोमा पिनेको मसलाको स्वाद मस्यौरामा एकदमै धेरै पर्फेक्ट हुन्छ। मैले लसुन, अदुवा, जिरा अनि धनिया यो 4 चीज मिलाएर सिलौटोमा मजासँग पिनेको छु। त्यो सिलौटोमा पिनेको जुन मसला छ त्यो हाल्दाखेरि चाहिँ एकदमै टिपिकल हाम्रो हजुरआमाले, हाम्रो मम्मीहरूले बनाउने स्टाइल अथवा त्यो स्वाद आउँछ के। तपाईहरूले खुर्सानी पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ सुकेको खुर्सानी, हरियो खुर्सानी जे तपाईलाई मन लाग्छ प्रयोग गर्नुहोला। मैले चाहिँ खुर्सानी लिएको छैन। म चाहिँ पछि खानासँग टोकेर खानामा मजा लाग्छ। त्यसैले पिरो बनाउनु भयो भने त असाध्यै धेरै निखारिएको स्वाद आउँछ। मैले चाहिँ खुर्सानी हालेको छैन। तपाईहरू खुर्सानी हाल्नुहोला। गफै गफमा मसला पनि पिनिसक्यो। अब यो मसला हामीले यसरी राखिसकेपछि यो चाहिँ हो चामलको पिठोको घोल। यो चामलको पिठोको घोल चाहिँ मैले अलिकति चामल लिएर मजासँग पखालेर केही घण्टा भिजाइदिएको थिएँ। त्यो केही घण्टा भिजेको चामललाई फेरि पनि सिलौटोमा मजासँग पिने। तपाईहरुसँग कर्नफ्लोर छ भने कर्नफ्लोरको प्रयोग पनि गर्न सक्नुहुन्छ अथवा तपाईले भातको माडलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। नभए चामलको पिठो छ भने पनि घोलेर प्रयोग गर्न सक्नुहुन्छ। मैले आलुलाई 4वटा आलुलाई काटेर लिएको छु। त्यसपछि मैले लिएको छु मुला। मुला चाहिँ मेरो एकदमै टिपिकल माइती स्टाइल हो मस्यौरामा मुला हाल्ने। हामी सल्यानीहरूले चाहिँ एकदमै मस्यौरामा मुला हालेर खान्छौँ। असाध्यै धेरै मन पर्छ। तपाईहरुले नहाल्न पनि सक्नुहुन्छ। त्यसपछि मैले राखेँ गोलबेडा। गोलबेडा पनि मैले 5-7 वटा गोलबेडालाई काटेर लिएको छु है। अम्चुर लिएको छु 4-5 वटा टुक्रा। अम्चुर हाल्यो भने यसले एकदम मजाले फ्लेभर बढाउँछ। अब यति सामग्री भइसकेपछि एकदमै मिठो मस्यौराको तरकारी बनाउन हामी सकिहाल्छौँ। गृहिणीको साथी संजोगेबाट मैले लिएको छु। के लिएको छु? ज्वानो, नुन, बेसार, जिरा, धनिया। यति चीज भयो भने हामीलाई मजासँग पुगिहाल्यो। तेल त हामीलाई चाहिन्छ नै। मैले कराई बसाएर तेललाई तातो हुन्जेलसम्म हाई फ्लेममा तताएँ। त्यसपछि मैले यसमा राखेँ मस्यौरा। मस्यौरा राखेपछि मेरो पहिलो काम हुन्छ यसलाई मजासँग चलाउने। तपाईहरुसँग गफ गर्दै गर्दै यो पाकी पनि सक्छ। यसलाई चाहिँ मजासँग खरिने गरेर भुट्नु पर्छ। डढाउन त हुँदैन। अलि मजासँग भुट्नु भएन भने पनि त्यति मिठो हुँदैन। ठिक्क मिलाएर हेर्नुस् त पर्फेक्ट रातो खैरो भइसकेको छ। यसलाई रातो पनि भन्न सक्नुहुन्छ तपाई। कालो चाहिँ नबनाउनु होला। कस्तो मजासँग भुटिसक्यो हाम्रो मस्यौरा। अब कराईमा त्यही तेल बाँकी छ। त्यही तेलको युटिलाइज गर्छु मैले। एक्स्ट्रा तेल मैले थपिन। ज्वानोलाई मैले मजासँग फुराइदिएँ। ज्वानोले चाहिँ अचम्मको मिठो फ्लेभर लिएर आउँछ मस्यौरामा। आलु मैले राखेँ। आलु राखिसकेपछि म यसलाई भुट्छु। यसलाई क्रिस्पी हुन्जेलसम्म भुट्छु। भुट्दा भुट्दै आलु चाहिँ पाकिसकेको हुनुपर्छ। हामीले हाई फ्लेममा गरिरहेका छौँ आलु भुट्ने काम चाहिँ। आलु हाम्रो भुटिँदैछ। मैले आलुलाई चलाइरहेको छु। आगोको फ्लेम हाई नै राखेँ। त्यसपछि मैले राखेँ यसमा मुला। मुलालाई पनि धेरै बेर हामी पकाउँदैनौँ। केही बेर हाई फ्लेममै ओल्टाइ पल्टाइ गरेपछि मुला अलिकति लथ्रक्क हुन्छ। त्यसपछि हामी यसमा राख्छौँ अघिको सिलौटोमा पिनेको मसला। सिलौटोमा पिनेको मसला राखिसकेपछि मजासँग अब चाहिँ हाम्रो फ्लेम हुन्छ सानो। मिडियम तपाईहरुले गर्न सक्नुहुन्छ। लो गर्यो भने पनि हुन्छ। हाई चाहिँ नराख्नु होला। छिट्टै डढ्छ, राम्रोसँग पाक्न पाउँदैन। लसुनको काँचै खालको गन्ध आउँछ। मिडियम फ्लेममा मजासँग चलाइसकेपछि हाम्रो मसला पनि पाकिसक्यो। त्यसपछि मैले यसमा राखेँ गोलबेडा। गोलबेडा राखिसकेपछि म मजासँग यसलाई
चलाउँदैछु। गोलभेडा पनि फ्लेम हाम्रो एउटै छ अहिले मिडियम। गोलभेडालाई पनि मजाले चलाइ गर्छौँ र एकछिनसम्म हामी चलाउँदै गरेर गोलभेडाको जुन गिर्खा गार्खी छ त्यो गिर्खा गार्खी चलाउँदै हामी पकाउँदैछौँ। हेर्नुहोस् त पानी पनि सुकिसक्यो गोलभेडाको। अब यो मसला अनि गोलभेडा दुवै चिज पाकिसक्यो। मैले यसमा राखेँ नुन, तपाईहरू पनि राख्नु होला। बेसार राखेको छु, नुन र बेसार मात्रै मैले राखेँ किनभने हामीले जिराको धुलो राखिन मैले एक्स्ट्रा। हामीले जिरा नै पिनेर मजासँग मसला हालिसकेका छौँ। अब यतिको भइसकेपछि हाम्रो अर्को काम भनेको अघि बनाएको चामल पिनेर बनाएको घोल थियो नि, त्यो घोललाई हामी राख्दैछौँ। यो घोल राखेर मजासँग वर्काइ फर्काइ गरिसकेपछि हामी यसमा राख्छौँ आफ्नो आवश्यकता अनुसार पानी। यसरी तपाईँले बनाएर खानुहोस् मस्यौराको तरकारी, तपाईँलाई साँच्चीकै मन पर्नेछ। मलाई त असाध्यै धेरै मनपर्छ। केही स्वादहरू हामीलाई परम्परागत रूपमा बसिरहेका स्वादहरू असाध्यै धेरै मनपर्छ कि हामीले जतिसुकै नयाँ जमानामा गए पनि यी चिजबिजहरू खाएर हुर्केको मान्छेलाई चाहिँ असाध्यै धेरै याद आउँछ। मलाई पनि याद आउँछ। मैले यसमा राखेँ अम्चुर र मस्यौरा भुटेको अघि। अब यो चाहिँ सबै चिज पाकिसकेर उम्लिसकेपछि राखेको छु। यसरी हामीले हाई फ्लेममा एकैछिन 1-2 मिनट यसलाई उसिन्छौँ र आगोको फ्लेम अफ गरेर हामी यसलाई केही मिनट रेस्टको लागि छोडिदिन्छौँ। त्यसको एउटा मात्रै कारण हो, हेर्नुहोस् त मैले तपाईँलाई रस पनि देखाइरहेको छु कतिको तपाईँको पातलो हो। हामीले एक्स्ट्रा चिज केही राखेनौँ, तर त्यो घोल जुन हामीले हालेका थियौँ नि चामलको, त्यसले तपाईँको झोललाई चाहिँ टिङ्लिङ्ग हुन दिएन। फ्लेम अफ भइसक्यो। केही छिन छोपेर हामीले राखिसकेपछि हाम्रो तरकारी यस्तो देखिएको छ। यो एकदम धेरै बाक्लो पनि छैन, पातलो टिङ्लिङ्ग पनि छैन। कस्तो मिठो होला, मैले त पस्किसकेँ। अनि मलाई मस्यौराको तरकारी भएको दिन अरू एक्स्ट्रा चिज चाहिँदैन। यसकै झोलसँग सप्र्याक माम खान पाए हरियो खुर्सानी टोकेर सब चिज बिर्सिन्छु। मैले त खान पनि लागिसकेँ। वाउ कति मिठो भएछ। खुर्सानी मैले अघि राखेको थिएन, अहिले खाँदैछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै रेसिपीको लागि है त।